नमस्ते साथीहरू, म राधेश्याम ठाकुर र आज चाहिँ स्वास्थ्य सेवातर्फको लोकसेवाको टपिक मध्येमा आज हामी चाहिँ रिप्रोडक्टिभ सिस्टमको बारेमा हामी चाहिँ कुरा गर्छौँ। रिप्रोडक्टिभ सिस्टम आज हामी चाहिँ रिप्रोडक्टिभ सिस्टमको बारेमा हामी चाहिँ कुरा गर्छौँ। रिप्रोडक्टिभ सिस्टम हाम्रो बडीमा टोटल हेर्दाखेरि कतिवटा सिस्टम रहेको छ भन्दाखेरि 9वटा सिस्टम रहेको छ। तीमध्ये रिप्रोडक्टिभ सिस्टम एउटा इम्पोर्टेन्ट सिस्टम रहेको छ र त्यो इम्पोर्टेन्ट सिस्टम मध्येमा 9वटा सिस्टमहरू मध्येमा चाहिँ एउटा रिप्रोडक्टिभ सिस्टम एउटा इम्पोर्टेन्ट सिस्टमको रूपमा रहेको छ। र किन कसरी इम्पोर्टेन्ट सिस्टम हो भने यो संसार चलाउनको लागि चाहिँ रिप्रोडक्टिभ सिस्टम अति आवश्यक भएको देखिन्छ। र अर्को कुरा के रहेछ भन्दाखेरि यो सिस्टमको खासै कुनै महत्त्व पनि छैन। अब कसरी महत्त्व छैन भन्दाखेरि यो सिस्टमलाई हटाइदिए पनि खासै केही फरक पर्नेवाला छैन, मान्छे मर्नेवाला परिस्थिति हुँदैन। अब जस्तै मान्छेको युट्रस काटेर हटाइदिन्छ, मान्छे मर्दैन नि। त्यस कारणले त्यो आधारले हेर्दाखेरि यो सिस्टमको आधार कुनै औचित्य पनि छैन। अर्को मान्छे ट्रान्सजेन्डर भन्छ, मान्छे मेलबाट फिमेल भन्छ तर मर्दैन। तर अर्को सिस्टमहरू हेर्दाखेरि अब जस्तै जीआई ट्र्याकको अब इन्टेस्टाइन हटाइदिनु मान्छे मर्छ, रेस्पिरेटरी ट्र्याकको लङ्स हटाइदिनु मान्छे मर्छ। इट मिन्स यसमा रिप्रोडक्टिभ सिस्टमको धेरै ठुलो महत्त्व छ। किन भन्दाखेरि यो संसार चलाउनलाई रिप्रोडक्टिभ सिस्टमको अति आवश्यक छ र अलिकति पनि यसको औचित्य छैन कसरी कि यो सिस्टम हटाए भने मान्छे मर्नेवाला परिस्थिति हुँदैन। ओके, हाम्रो बडीमा कम्प्लिट रूपमा हेर्दाखेरि 9वटा सिस्टम रहेको छ, जसमध्ये एउटा इम्पोर्टेन्ट सिस्टमको रूपमा रिप्रोडक्टिभ सिस्टम रहेको छ। रिप्रोडक्टिभ सिस्टम आफूमा दुई भागमा डिभाइड छ। रिप्रोडक्टिभ सिस्टमलाई दुई भागमा विभाजन गरेको छ। एउटा मेल रिप्रोडक्टिभ सिस्टम र फिमेल रिप्रोडक्टिभ सिस्टम। मेल रिप्रोडक्टिभ सिस्टम र फिमेल रिप्रोडक्टिभ सिस्टम। अब संसारमा दुई थरीको मान्छे छ, मेल रिप्रोडक्टिभ सिस्टम र फिमेल रिप्रोडक्टिभ सिस्टम। मेल रिप्रोडक्टिभ सिस्टम भित्रमा कतिवटा अर्गन पर्दो रहेछ भन्दाखेरि 8वटा अर्गन पर्दो रहेछ भने फिमेल रिप्रोडक्टिभ सिस्टममा कतिवटा अर्गन पर्दो रहेछ भने 11वटा अर्गन पर्दो रहेछ है त। मेल रिप्रोडक्टिभ सिस्टममा सबभन्दा पहिला यो रिप्रोडक्टिभ सिस्टम एउटा इम्पोर्टेन्ट सिस्टम हो, जसलाई चाहिँ दुई भागमा क्लासिफिकेसन गरेको छ। एउटा मेल रिप्रोडक्टिभ सिस्टम र एउटा फिमेल रिप्रोडक्टिभ सिस्टम। मेल रिप्रोडक्टिभ सिस्टमभित्र 8वटा अर्गन पर्दो रहेछ भने फिमेल रिप्रोडक्टिभ सिस्टमभित्र 11वटा अर्गन पर्दो रहेछ। अब यो फिमेल रिप्रोडक्टिभ सिस्टमलाई पनि दुई भागमा क्लासिफिकेसन गरेको छ। एउटा एक्सटर्नल पार्ट्स र इन्टर्नल पार्ट्स। अब एक्सटर्नल पार्टमा 7वटा अर्गन पर्दो रहेछ भने इन्टर्नल पार्टमा 4वटा अर्गन। त टोटल गरेर फिमेल रिप्रोडक्टिभ सिस्टममा कतिवटा अर्गन पर्दो रहेछ भन्दाखेरि 11वटा अर्गन पर्दो रहेछ। ओके, टुडे हामी चाहिँ अहिलेको लागि हामी चाहिँ मेल रिप्रोडक्टिभ सिस्टमको बारेमा हामी चाहिँ कुरा गर्छौँ। र यो त एउटा रिप्रोडक्टिभ सिस्टमको ब्रान्च, दुईवटा मेल रिप्रोडक्टिभ सिस्टम र फिमेल रिप्रोडक्टिभ सिस्टम। फिमेल रिप्रोडक्टिभ सिस्टममा 11वटा अर्गन पर्दो रहेछ भने मेल रिप्रोडक्टिभ सिस्टममा 8वटा अर्गन पर्दो रहेछ। र अहिलेको लागि हामी चाहिँ मेल रिप्रोडक्टिभ सिस्टमको बारेमा कुरा गर्छौँ। मेल रिप्रोडक्टिभ सिस्टम पुरुष प्रजनन प्रणाली भनेर भनिन्छ। र यो मेल रिप्रोडक्टिभ सिस्टममा 8वटा अर्गन पर्दो रहेछ। मेल रिप्रोडक्टिभ सिस्टममा कतिवटा अर्गन पर्दो रहेछ भन्दाखेरि 8वटा अर्गन पर्दो रहेछ।
र त्यो 8 वटा अर्गन मध्येमा सबभन्दा इम्पोर्टेन्ट अर्गन, यो 8 वटा अर्गनहरु मध्येमा सबभन्दा इम्पोर्टेन्ट अर्गन भनेर टेस्टिजलाई बुझिन्छ। मेल रिप्रोडक्टिभ सिस्टमको सबभन्दा इम्पोर्टेन्ट अर्गन भनेर कुन अर्गनलाई बुझिन्छ भन्दाखेरि टेस्टिजलाई। टेस्टिजलाई मेल गोनाड्स भनेर पनि बुझिन्छ, मेल गोनाड्स भनेर पनि बुझिन्छ। मेल रिप्रोडक्टिभ सिस्टमको इम्पोर्टेन्ट अर्गन भनेर टेस्टिज र यो टेस्टिजलाई मेल गोनाड्स भनेर पनि बुझिन्छ। अब मेल भन्नाले पुरुष, गोनाड्स मिन्स वाट, कहिलेकाहीँ यो गोनाड्स भन्नुको अर्थ के रहेछ भनेर चाहिँ हामीले जानकारी पाउनु पर्ने हुन्छ। त यो गोनाड्स हामीले बुझ्नको लागि हामी एकछिन यता अलिकति रफ तरिकाले हेर्छौँ, अलिकति ध्यान दिएर सुन्नु होला। स्ट्रक्चरल एन्ड फङ्सनल युनिट अफ लाइफ, जीवनको सबभन्दा स्ट्रक्चरल र फङ्सनल युनिट भनेर कसलाई बुझिन्छ भन्दाखेरि सेललाई। स्ट्रक्चरल एन्ड फङ्सनल युनिट अफ लाइफ भनेर कसलाई बुझिन्छ भन्दाखेरि सेललाई। यो कसले पत्ता लगाएको भन्दाखेरि रोबर्ट हुकले पत्ता लगाएको। रोबर्ट हुकले पत्ता लगाएको। कहिले पत्ता लगाएको भन्दाखेरि 1665 मा। यो चाहिँ सेल कहिले पत्ता लगाएको भन्दाखेरि 1665 मा। कसले पत्ता लगाएको? रोबर्ट हुकले पत्ता लगाएको। अब यहाँ विचार गर्नुपर्ने के कुरा रहेछ भन्दाखेरि स्ट्रक्चरल एन्ड फङ्सनल युनिट अफ लाइफ भनेर कसलाई बुझिन्छ भन्दाखेरि सेललाई। अब सेल मिलेर के बन्दो रहेछ भन्दाखेरि टिस्यु। सेल मिलेर के बन्दो रहेछ त भन्दाखेरि टिस्यु बन्दो रहेछ भने टिस्यु मिलेर के बन्दो रहेछ? अर्गन मिलेर के बन्दो रहेछ? सिस्टम। र सिस्टम मिलेर के बन्दो रहेछ भन्दाखेरि बडीको निर्माण हुँदो रहेछ। अब के कुरा रहेछ भन्दाखेरि हामीले गोनाड्स बुझ्नलाई अर्गन भन्दा माथिको नै जरुरी पर्छ, भन्दा तल आवश्यक नै छैन। सेल मिलेर के बन्दो रहेछ भन्दाखेरि टिस्यु मिलेर के बन्दो रहेछ भन्दाखेरि अर्गन। ओके, अब यो टिस्यु मिलेर अर्गन बन्यो। अब यस्तो अर्गन टिस्यु मिलेर त बनेको छ, तर यस्तो अर्गन जसबाट कुनै किसिमको जुस निस्किन्छ भने त्यसलाई ग्ल्यान्ड भन्छ। कुनै किसिमको रस, कुनै किसिमको पदार्थ, यस्तो अर्गन, यस्तो टिस्यु मिलेर बनेको अर्गन जहाँबाट कुनै किसिमको जुस अथवा कुनै किसिमको रस जस्तो निस्किन्छ भने त्यो पार्टलाई अर्गन नभनिकन के भन्दो रहेछ त भन्दाखेरि ग्ल्यान्ड भन्दो रहेछ। कुनै पनि अर्गनलाई अथवा पार्टलाई ग्ल्यान्ड भन्नको लागि त्यो ठाउँबाट कुनै न कुनै तरिकाले जुस निस्केको हुनुपर्ने हुन्छ। अब जस्तै यहाँ हेर्नुहोस्, अब स्यालेभरी ग्ल्यान्ड, हामी चाहिँ स्यालेभरी ग्ल्यान्ड किन भन्छौँ? किनभने त्यहाँबाट स्यालेभा जुस निस्किँदो रहेछ। अर्को रहेछ प्याङ्क्रियाजलाई हामी अर्गन किन भन्दैनौँ? हामी प्याङ्क्रियाजलाई ग्ल्यान्ड भन्छौँ। किन ग्ल्यान्ड भन्छौँ? किनभने प्याङ्क्रियाजबाट प्याङ्क्रियाटिक जुस निस्किन्छ। त्यसको कारणले गर्दा हामीले चाहिँ त्यो प्याङ्क्रियाजलाई अर्गन नभनिकन त्यसलाई चाहिँ हामी ग्ल्यान्ड भन्छौँ। तर एउटा टिथ, दाँतलाई हामी चाहिँ अर्गन भन्छौँ, ग्ल्यान्ड भन्दैनौँ। किन भन्दैनौँ? किनभने टिथ डज नट सेक्रेट द एनी जुस। यो चाहिँ टिथले कुनै किसिमको रस जस्तो पदार्थ चाहिँ निकाल्ने प्रक्रियामा भाग लिँदैन। त्यस कारणले गर्दा दाँतलाई हामी चाहिँ अर्गन मात्र भन्छौँ, ग्ल्यान्ड भन्दैनौँ। तर स्यालेभरी ग्ल्यान्ड हामी चाहिँ स्यालेभरी जुन ग्ल्यान्ड छ त्यसलाई हामी चाहिँ ग्ल्यान्ड भन्छौँ। पिट्युट्रीलाई हामीलाई पिट्युट्री ग्ल्यान्ड भन्छौँ। किन भन्छौँ? किनभने त्यहाँबाट विभिन्न किसिमको जुसहरू, हर्मोनहरू निस्किन्छ। त यस्तो टिस्यु मिलेर बनेको अर्गन जसबाट जुस निस्किँदो रहेछ भने त्यसलाई के भनिन्छ त? ग्ल्यान्ड। अब यहाँ के रहेछ भन्दाखेरि यो सबै ग्ल्यान्ड अर्गन हो, तर सबै अर्गन ग्ल्यान्ड होइन। अब ग्ल्यान्ड पनि के मिलेर बनेको छ भन्दाखेरि टिस्यु मिलेर त अर्गन बन्यो। त्यो अर्गनबाट जुस निस्केको छ भने त्यो बल्ल अब ग्ल्यान्ड बन्यो। त्यो भन्नुको अर्थ जति ग्ल्यान्ड छ सबै कहाँबाट डेभलपमेन्ट भएको? पहिला टिस्यु मिलेर अर्गन बन्यो। अब अर्गन बनिसकेपछि त्यहाँबाट जुस निस्किन थाल्यो भने त्यो ग्ल्यान्ड बन्यो। इट मिन्स जति पनि ग्ल्यान्ड छ सबै के बनेको छ पहिला भन्दाखेरि अर्गन। त सबै ग्ल्यान्ड अर्गन हो, तर सबै अर्गन चाहिँ ग्ल्यान्ड होइन। अब त्यस्तै अर्को के रहेछ भन्दाखेरि यस्तो ग्ल्यान्ड जहाँबाट जुस त निस्किन्छ, त्यो जुसको कारणले गर्दा यदि जेनेरेसन बढ्छ भने
जेनेरेसन बढ्छ भने त्यसलाई गोनाड्स भनिन्छ। यस्तो ग्ल्यान्ड जहाँबाट त जुस निस्किन्छ र त्यो जुसको कारणले गर्दा यदि जेनेरेसन बढ्ने वाला परिस्थिति छ भने त्यसलाई हामीले चाहिँ गोनाड्स भन्छ। अब जस्तै टेस्टिजबाट, टेस्टिज इज अल्सो टाइप अफ ग्ल्यान्ड। टेस्टिज पनि एउटा ग्ल्यान्ड हो। त्यो ग्ल्यान्ड भन्ने बित्तिकै त जुस निकाल्ने भयो। अब जुस कुनै न कुनै तरिकाले टेस्टोस्टेरोन हर्मोन निस्किन्छ, स्पर्महरू निकाल्छ। त्यो ग्ल्यान्ड भन्ने बित्तिकै जुस निकाल्यो। टेस्टिजले पनि कुनै किसिमको रस निकाल्छ। त्यो जुसको कारणले गर्दा जेनेरेसन बढ्छ। टेस्टिजबाट निस्किने हर्मोन, टेस्टोस्टेरोन हर्मोन, स्पर्महरूबाट जेनेरेसन त बढ्छ। त्यो जेनेरेसन बढ्ने भएको हुनाले टेस्टिजलाई गोनाड्स भन्छ। अब जस्तै सेलेभरी ग्ल्यान्ड, सेलेभरी ग्ल्यान्डबाट पनि त सेलेभा जुस निस्किन्छ, तर त्यसलाई गोनाड्स भन्दैन। किन गोनाड्स भन्दैन? किनभने सेलेभरी ग्ल्यान्डबाट कुनै तरिकाले जेनेरेसन बढ्नेवाला छैन। अर्को कुरा के भन्छ? ओभरीलाई, ओभरीलाई पनि फिमेल गोनाड्स भन्छ। ओभरीलाई पनि गोनाड्स भन्छ। किन गोनाड्स भन्छ? किनभने ओभरीबाट पनि कुनै न कुनै किसिमले जुस निस्किन्छ, तर त्यो जुसको कारणले गर्दा जेनेरेसन बढ्न सक्ने भएको हुनाले त्यो ओभरीलाई गोनाड्स भनेर बुझिन्छ, है त। ओके, अब यो थियो एउटा टेस्टिजको हामीले जानकारी पाउँदाखेरि टेस्टिजलाई अर्को नामले मेल गोनाड्स भनिन्छ। त्यो गोनाड्स भन्नुको अर्थ यस्तो ग्ल्यान्ड जुन ग्ल्यान्डबाट जुन जुस निस्किन्छ, त्यो जुसको कारणले गर्दा यदि जेनेरेसन बढ्छ भने त्यो ग्ल्यान्डलाई हामीले चाहिँ के भन्दो रहेछ भन्दाखेरि गोनाड्स भन्छ, है त। ओके, अब गोनाड्स भन्नुको अर्थ यस्तो पार्ट, यस्तो अर्गन जहाँबाट जेनेरेसन बढ्दो रहेछ, त्यो अर्गन अथवा पार्टलाई हामीले चाहिँ के भन्दो रहेछ भन्दाखेरि गोनाड्स भन्छ। ओके, अब यो टेस्टिज कहाँ बसेको हुन्छ? टेस्टिज आर सिचुएटेड इन स्क्रोटम। टेस्टिज आर सिचुएटेड इन स्क्रोटम। टेस्टिज दुईवटा हुन्छ, त्यस कारणले गर्दा प्लुरल हो। टेस्टिज आर सिचुएटेड इन स्क्रोटम। टेस्टिज कहाँ बसेको हुन्छ भन्दाखेरि स्क्रोटममा बसेको हुन्छ। टेस्टिज स्क्रोटममा बसेको हुन्छ, तर टेस्टिज बन्छ कहाँ? टेस्टिज बस्ने ठाउँ यसको स्क्रोटम भयो, तर यो टेस्टिज बन्छ कहाँ भन्दाखेरि टेस्टिज आर फर्मेड इन पोस्टेरियर एब्डोमिनल क्याभिटी। पोस्टेरियर एब्डोमिनल क्याभिटी ड्यूरिंग fetus. टेस्टिज आर फर्मेड इन पोस्टेरियर एब्डोमिनल क्याभिटी ड्यूरिंग fetus। जति बेला बच्चा के अरे जुन टेस्टिज फर्मेसन हुन्छ, कति बेला फर्मेसन हुन्छ भन्दाखेरि जब त्यो बच्चा प्रेग्नेन्सी अवस्थामै हुन्छ, प्रेग्नेन्सी अवस्थामा फिटस अवस्थामै हुन्छ, त्यति बेला पोस्टेरियर एब्डोमिनल क्याभिटीमा बनेको हुन्छ। त्यो टेस्टिज बन्छ कहाँ भन्दाखेरि पोस्टेरियर एब्डोमिनल क्याभिटीमा बन्ने भयो, तर यो झर्ने चाहिँ कहाँ, यसले बस्ने कुन ठाउँ रहेछ भन्दाखेरि स्क्रोटममा। अब यो स्क्रोटममा कति बेला जान्छ? बन्छ पोस्टेरियर एब्डोमिनल क्याभिटीमा, बस्ने ठाउँ उसको स्क्रोटम हो भने स्क्रोटममा कहिले जान्छ भन्दाखेरि टेस्टिज आर फल्स डाउन इन स्क्रोटम एट 8 months। जब बच्चा 8 महिनाको हुन्छ तब चाहिँ यो टेस्टिज कहाँबाट कहाँ आउँदो रहेछ भन्दाखेरि टेस्टिज बन्छ पोस्टेरियर एब्डोमिनल क्याभिटीमा। जब बच्चा 8 महिनाको हुन्छ भने त्यो टेस्टिज अब झरेर कहाँ आउँदो रहेछ भन्दाखेरि स्क्रोटममा। टेस्टिज आर फल्स डाउन इन स्क्रोटम एट 8 months और 34 to 36 weeks। हप्तामा हेर्दाखेरि 34 देखि लिएर 36 हप्ता, चुज गर्दाखेरि 36 हप्ता। ओके, अब अर्को कुरा के भन्दो रहेछ भन्दाखेरि यो टेस्टिज बन्ने भयो कहाँ भन्दाखेरि पोस्टेरियर एब्डोमिनल क्याभिटीमा। जब बच्चा चाहिँ फिटस अवस्थामै हुन्छ त्यति बेला पोस्टेरियर एब्डोमिनल क्याभिटीमा बन्छ। यो बस्ने ठाउँ कहाँ रहेछ भन्दाखेरि स्क्रोटममा। त बन्छ पोस्टेरियर एब्डोमिनल क्याभिटीमा, बस्छ स्क्रोटममा। त पोस्टेरियर एब्डोमिनल क्याभिटीबाट स्क्रोटममा कहिले आउँछ भन्दाखेरि
8 महिना। जब प्रेग्नेन्सीको 8 महिना हुन्छ त्यति बेला यो टेस्टिज स्क्रोटममा जान्छ। हप्तामा हेर्दाखेरि 34 देखि लिएर 36 हप्ता। कुनै बेला के हुन्छ नि, तपाईहरुले पनि केस देख्नुभएको होला, कुनै बच्चा यदि 7 महिनामै जन्म्यो, प्री टर्म बेबी 7 महिनामै जन्म्यो भने त्यो बच्चालाई स्क्रोटममा टेस्टिज भएकै हुँदैन, टेस्टिज नै हुँदैन, स्क्रोटममा टेस्टिज नै हुँदैन। अब टेस्टिज नै हुँदैन भने त्यस्तो अवस्था किन आएको होला भन्दाखेरि, किनभने टेस्टिज उसको पोस्टेरियर एब्डोमिनल क्याभिटीमा त बनेको छ, तर चाहिँ यो स्क्रोटमसम्म आएको छैन। किनभने त्यसको नर्मल टाइम कति महिना हो भन्दाखेरि 8 महिना। र यो त्यो टेस्टिज कहिलेकाहीँ बच्चा 7 महिनामा जन्म्यो भने त्यो टेस्टिज चाहिँ स्क्रोटममा आएको हुँदैन। त्यस्तो अवस्था त्यो किन यस्तो भएको भन्दाखेरि 8 महिनामा आउने हो, तर चाहिँ बच्चा जन्मेको चाहिँ 7 महिनामा। तर टेस्टिज उसको पोस्टेरियर एब्डोमिनल क्याभिटी भित्र हुन्छ। त्यस्तो अवस्थालाई क्रिप्टो अर्काइडिजम भन्छ। क्रिप्टो अर्काइडिजम, क्रिप्टो अर्काइडिजम, क्रिप्टो अर्काइडिजम भन्नाले यसलाई हिडन टेस्टिज भन्छ। हिडन टेस्टिज भनेर पनि बुझिन्छ। यो क्रिप्टो अर्काइडिजम भन्नाले के बुझिन्छ भन्दाखेरि, टेस्टिज पोस्टेरियर एब्डोमिनल क्याभिटी भित्र छ तर चाहिँ स्क्रोटममा आउन सकेको छैन। त्यस्तो अवस्थालाई क्रिप्टो अर्काइडिजम भनिन्छ। अथवा अनडिसेन्डेन्ट टेस्टिज। यो अनडिसेन्डेन्ट टेस्टिज भन्नाले टेस्टिज तल झरेको अवस्थामा छैन, है त। र त्यस पछाडि अर्को कुरा के रहेछ भन्दाखेरि, यो स्क्रोटम टेस्टिज कहाँ बस्दो रहेछ भन्दाखेरि स्क्रोटममा बस्दो रहेछ। र यो स्क्रोटमको बारेमा जानकारी पाउँदाखेरि scrotum is a thick muscular layer which is formed by epithelial tissue, fibrous tissue, muscle and skin layer। यसमा के रहेको छ भन्दाखेरि स्क्रोटम इज ए थिक मस्कुलर लेयर। स्क्रोटम एउटा बाक्लो किसिमको मोटो किसिमको मस्कुलर लेयर हो, मसलले बनेको लेयर हो। त्यो खाली त्यसमा मसल मात्रै हुँदैन, विभिन्न किसिमको टिस्युहरू पनि हुन्छ। स्क्रोटम इज ए थिक मस्कुलर लेयर। यो एउटा मोटो किसिमको लेयर हो। थिक मिन्स मोटो, थिक मस्कुलर लेयर हो। which is formed by epithelial tissue, fibrous tissue, muscle and skin layer। इपिथेलियल टिस्युले बनेको हुन्छ, फाइब्रस टिस्युले बनेको हुन्छ, फाइबरहरू हुन्छ, त्यसमा मसलहरू हुन्छ र स्किन लेयरहरू पनि हुन्छ। स्किन लेयरको पार्टहरूबाट पनि बनेको हुन्छ। र स्क्रोटम इज ए थिक मस्कुलर लेयर। मस्कुलर लेयर इट मिन्स त्यहाँ मसल छ, कुनै न कुनै मसल छ। त स्क्रोटममा कुन मसल हुन्छ भन्दाखेरि स्क्रोटम ह्याज डार्टस मसल। स्क्रोटमसित कुन मसल हुन्छ भन्दाखेरि डार्टस मसल हुन्छ। स्क्रोटममा कुन मसल हुन्छ भन्दाखेरि डार्टस मसल हुन्छ भने। त्यस्तै गरेर यहाँबाट कन्फ्युजिङ क्वेसनहरू, यो क्वेसन धेरै पल्ट आइसकेको क्वेसन हो। स्क्रोटममा कुन मसल पर्छ भन्दाखेरि त्यो डार्टस मसल हो। कुनै बेला क्वेसन आइराखेको हुन्छ। यस्तै गरी मिल्दोजुल्दो शब्द भएको एउटा हुन्छ डेट्रुसर मसल। डेट्रुसर मसल हुन्छ। यो डेट्रुसर मसल युरिनरी ब्लाडरमा पाउँछ। यो डेट्रुसर मसल कहाँ पाउने भन्दाखेरि युरिनरी ब्लाडरमा पाउँछ। तर यो डार्टस मसल कहाँ पाउँदो रहेछ भन्दाखेरि यो स्क्रोटममा पाउँछ, है त। यो डार्टस मसल कहाँ पाउने, स्क्रोटममा पाउने भने डेट्रुसर मसल कहाँ पाइन्छ भन्दाखेरि युरिनरी ब्लाडरमा पाइन्छ, है त। त यहाँबाट क्वेसन सोधिरहेको हुन्छ डार्टस मसल कहाँ पाइन्छ भन्दाखेरि स्क्रोटममा, युरिनरी ब्लाडर, कता कता अप्सनहरू दिइराखेको हुन्छ। त त्यो हामी चाहिँ जानकारी पाउनु पर्ने। डार्टस मसल स्क्रोटममा पाइन्छ भने डेट्रुसर मसल
युरिनरी ब्लाडरमा पाइन्छ। ओके, अब अर्को कुरा के हुन्छ भन्दाखेरि स्क्रोटम कस्तो कलर हुने, स्क्रोटम कस्तो कलरको हुन्छ भन्दाखेरि स्क्रोटम इज ए डार्किश कलर, स्क्रोटम इज डार्किश कलर। जहिले पनि जति गोरो मान्छे भए नि स्क्रोटम चाहिँ कालो नै हुन्छ। स्क्रोटम इज डार्किश कलर ड्यू टू more melanocyte cell are found there which produce melanin more। ओके, अब यहाँ के रहेछ भन्दाखेरि स्क्रोटम इज डार्किश कलर, स्क्रोटम जहिले नै डार्किस हुन्छ, जहिले नै कालो हुन्छ। के कारणले गर्दा कालो भएको भन्दाखेरि स्क्रोटममा मेलानोसाइट सेलहरू धेरै पाएको हुन्छ, मेलानोसाइट सेलहरू स्क्रोटममा धेरै पाउँछ। स्क्रोटम इज ए डार्किश कलर, यो स्क्रोटम कस्तो कलरको हुन्छ भन्दाखेरि डार्किश कलरको हो। के कारणले गर्दा डार्किस भएको भन्दाखेरि ड्यू टू मोर मेलानोसाइट सेल, धेरै मेलानोसाइट सेलहरू त्यहाँ पाइएको हुन्छ र त्यो मेलानोसाइट सेलले के गर्ने भन्दाखेरि मेलानिन हर्मोन प्रोडक्सन गर्दो रहेछ र त्यो हर्मोनले के गर्ने भन्दाखेरि जुनसुकै अवस्था स्थानमा पनि चाहिँ त्यसले ब्ल्याकिस डार्किस बनाउने काम गर्दछ। अब के रहेछ भन्दाखेरि कुनै पनि छालाको कलर, कुनै पनि स्किनको कलर डिपेन्ड गर्छ मेलानिन, नट ओन्ली मेलानिन, तीन अझै पनि फ्याक्टरहरू छ जस्तै हेमोग्लोबिन, बाइल पिगमेन्ट र मेलानिन। यो तीनवटा फ्याक्टरले चाहिँ स्किन अथवा जेनेटिकले पनि गर्छ। त यो चारवटा फ्याक्टरले गर्दा पनि मान्छेको स्किनको कलर डिटरमाइन हुने, मेलानिन, हेमोग्लोबिन, बाइल पिगमेन्ट र जेनेटिक फ्याक्टर, यो चारवटा फ्याक्टरले चाहिँ मान्छेको कलर चाहिँ कस्तो हुने भनेर डिटरमाइन गरेको हुन्छ। अब कोही मान्छे कुनै धेरै कालो छ त धेरै कालो छ भन्नुको अर्थ त्यसको बडीमा मेलानिनको मात्रा बढी मात्रामा छ भनेर कुरा बुझिन्छ। कसैको बडी एकदमै व्हाइट अवस्थामा छ भने मेलानिनको मात्रा एकदमै कम मात्रामा छ भनेर चाहिँ हामीले बुझिन्छ। अर्को कुरा हुन्छ अब कसै एकदमै सेतो अवस्था छ भने त्यस्तो व्यक्तिहरूमा हेमोग्लोबिनको मात्रा एकदमै बढी हुन्छ र कालो मान्छेहरूको हेमोग्लोबिनको मात्रा अलिकति कम हुन्छ। जस्तै गरेर पहाडतर्फ भएको साथीहरूको हेमोग्लोबिनको मात्रा धेरै हुन्छ, त उहाँहरू जहिले पनि एउटा रातो किसिमको एउटा व्हाइटिस किसिमको कलर आउँछ र यता तराईतर्फको मान्छेलाई हेमोग्लोबिनको मात्रा अलिकति कम हुन्छ, त्यही हिसाबले पनि डार्किस हुन्छ। त भन्नुको अर्थ मान्छेको बडीको कलर डिटरमाइन गर्ने भन्दाखेरि हेमोग्लोबिन, बाइल पिगमेन्ट र मेलानिन अथवा जेनेटिक फ्याक्टरले पनि डिटरमाइन गरिन्छ है त। र त्यस पछाडि अर्को कुरा के रहेछ भन्दाखेरि स्क्रोटममा कति डिग्री टेम्परेचर चाहिन्छ, स्क्रोटममा कति डिग्री टेम्परेचर हुन्छ, त बडीको सबभन्दा चिसो ठाउँ स्क्रोटममा कति डिग्री टेम्परेचर हुन्छ भन्दाखेरि इन स्क्रोटम 34 डिग्री सेन्टिग्रेड। स्क्रोटममा कति डिग्री सेन्टिग्रेड हुन्छ भन्दाखेरि 34 डिग्री सेन्टिग्रेड तापक्रम हुन्छ। अब यो 34 डिग्री सेन्टिग्रेड किन चाहियो त्यहाँ, किनभने स्पर्मेटोजेनेसिस टेस्टिसलाई स्पर्म प्रोडक्सन गर्नको लागि बडीको टेम्परेचर भन्दा नर्मली 3 डिग्री सेन्टिग्रेड टेम्परेचर कम भएको आवश्यकता पर्दछ। त त्यसै हिसाबले यो चाहिँ स्क्रोटममा 34 डिग्री सेन्टिग्रेड टेम्परेचर हुन्छ। यदि स्क्रोटममा टेम्परेचर बढी मात्रामा लङ टर्मसम्म पढिराख्यो भने त्यसले चाहिँ बच्चा जन्माउन सक्ने क्यापेसिटी घटाइदिन्छ, मेल इन्फर्टिलिटी गराउन सक्छ। त्यस कारणले गर्दा भन्छ कहिलेकाहीँ क्वेसनहरू आइराखेको हुन्छ स्क्रोटममा कति डिग्री टेम्परेचर हुन्छ 34 डिग्री सेन्टिग्रेड, अथवा अर्को भाषामा सोध्छ नर्मल बडीको टेम्परेचर भन्दा कति डिग्री टेम्परेचर कम स्क्रोटममा पाइन्छ भन्दाखेरि 3 डिग्री सेन्टिग्रेड, किनभने हाम्रो नर्मल बडीको टेम्परेचर 37 डिग्री सेन्टिग्रेड हो भने त्योभन्दा 3 डिग्री सेन्टिग्रेड कम गर्यो भने 34 डिग्री सेन्टिग्रेडमा आउँछ है त। र अर्को कुरा के भन्छ भन्दाखेरि विदेशहरूमा त कतिपय विदेशहरूमा लङ टर्म ड्राइभ गर्नु पर्यो भने ड्राइभिङ लाइसेन्सहरू दिनु पर्यो भने जबसम्म एउटा बच्चा जन्माइदैन तबसम्म त्यो ड्राइभिङ लाइसेन्स पाउने अवस्था हुँदैन।
अब किन हुँदैन भन्दाखेरि त्यो लङ टर्मसम्म ड्राइभिङ गरिराख्यो भने अब त्यो इन्जिनबाट गाडीको इन्जिनबाट हिट प्रोडक्सन भइराखेको हुन्छ र त्यो हिट लगातार बडी स्क्रोटममा पडिराख्यो भने त्यहाँ त टेम्परेचर मेन्टेन हुन सक्दैन। यदि लङ टर्मसम्म त्यस्तो पर्यो भने 6 महिना 5 महिना 1 वर्षसम्म त्यस्तो ड्युटी गऱ्यो भने लङ टर्मसम्म ड्युटी गऱ्यो भने त्यसले गर्दा स्पर्मेटोजेनेसिस स्पर्म प्रोडक्सन गर्ने प्रक्रियामा असर पुर्याई भोलिको डेटमा मेल इन्फर्टिलिटी गराउन सकिने अवस्था आउन सक्छ। त्यसकारणले गर्दा विदेशहरूमा ड्राइभिङ लाइसेन्स दिनको लागि एउटा बच्चा जन्माएको हुनुपर्ने हुन्छ। र अर्को कुरा हुन्छ टेस्टिजको बारेमा हामीले चाहिँ थाहा पाउँदाखेरि टेस्टिजको वेट 10 देखि लिएर 15 ग्रामको हुन्छ। साइज हेर्दाखेरि 4.5 सेन्टिमिटर 2.5 सेन्टिमिटर र 3 सेन्टिमिटरको हुन्छ। लम्बाइ चौडाइ र हाइट थिकनेस, लम्बाइ चौडाइ र थिकनेस एलबिटी भन्नु, लम्बाइ चौडाइ र थिकनेस। अर्को कुरा के हुन्छ भन्दाखेरि लम्बाइ साइज भयो वेट साइज 4.5 2.5 र 3 सेन्टिमिटर र यो टेस्टिज कस्तो सेपको हुन्छ भन्दाखेरि ओभल सेप। यो सेप हेर्दाखेरि यसको कस्तो रहेछ भन्दाखेरि ओभल सेपको हुँदो रहेछ। ओभल सेप अथवा राउन्ड सेपेड भन्छ, ओभल सेप अथवा राउन्ड सेपेड हुन्छ। र यो टेस्टिजको कुरा हेर्दाखेरि 10 देखि 15 ग्राम वेट भयो, 4.5 × 2.5 × 3 सेन्टिमिटर। र टेस्टिजमा कतिवटा लेयर हुन्छ, टेस्टिजमा कतिवटा लेयर हुन्छ भन्दाखेरि टेस्टिज हैज 3 लेयर्स, टेस्टिज हैज 3 लेयर्स। सबभन्दा भित्रको हुन्छ ट्युनिका भ्यास्कुलोसा, ट्युनिका भ्यास्कुलोसा, त्यस पछाडि ट्युनिका अल्बुजिनिया। यो टेस्टिजलाई घेरेर राख्ने लेयर कतिवटा रहेको छ भन्दाखेरि 3वटा लेयर हुन्छ, ट्युनिका भ्यास्कुलोसा, ट्युनिका अल्बुजिनिया र ट्युनिका भेजिनालिस। ट्युनिका भेजिनालिस र ट्युनिका भेजिनालिस लेयर। अब के रहेको छ भन्दाखेरि हामी चाहिँ कहिलेकाहीँ ट्युनिका भेजिनालिस लेयरमा एक्सेसिभ फ्लुइड, यही ट्युनिका भेजिनालिस लेयरमा एक्सेसिभ फ्लुइड बढिरह्यो भने त्यस्तो अवस्थालाई हाइड्रोसिल भनिन्छ। कहिलेकाहीँ सोधिरहेको हुन्छ हाइड्रोसिल भन्नुको अर्थ के रहेछ भन्दाखेरि ट्युनिका भेजिनालिस लेयरमा एक्सेसिभ फ्लुइड कलेक्सन भयो भने त्यो अवस्थालाई हाइड्रोसिल भनिन्छ। ट्युनिका भेजिनालिस लेयर यो टेस्टिजको सबभन्दा आउटर लेयर हो, सबभन्दा इनर लेयर ट्युनिका भ्यास्कुलोसा र मिडल लेयर ट्युनिका अल्बुजिनिया। अर्को कुरा के भन्छ भन्दाखेरि टेस्टिजलाई कसले कम्प्लिट रूपमा ढाकेर राखेको हुन्छ, यो तीनटैले ढाकेर राखेको हुन्छ, तर कम्प्लिट रूपमा टेस्टिजलाई कुन लेयरले ढाकेको हुन्छ भन्दाखेरि यो ट्युनिका अल्बुजिनियाले कम्प्लिटली कभर्ड। कहिलेकाहीँ सोधिरहेको हुन्छ टेस्टिज कम्प्लिटली कभर्ड बाय ट्युनिका अल्बुजिनिया। के रहेछ भन्दाखेरि टेस्टिज कम्प्लिट रूपमा कभर्ड कुन लेयरबाट भएको हुन्छ भन्दाखेरि ट्युनिका अल्बुजिनिया लेयरबाट भएको छ। अब जस्तै यहाँ के रहेछ भन्दाखेरि अब जस्तै यो एउटा यो टेस्टिज भयो, यो टेस्टिज भयो भने सबभन्दा भित्रको लेयर यो भयो, अनि त्यस पछाडि अर्को ट्युनिका अल्बुजिनिया हुन्छ, त्यो पूर्ण रूपमा कभर गरेर राखेको हुन्छ र त्यस पछाडि यसरी गरेर ट्युनिका भेजिनालिस लेयर पाइन्छ। भन्नुको अर्थ के रहेछ भन्दाखेरि कम्प्लिट रूपमा जुन कभर गरेर राख्ने लेयर कुन रहेछ भन्दाखेरि यो मिडल लेयर हो ट्युनिका अल्बुजिनिया है त। त कम्प्लिटली कभर्ड टेस्टिज चाहिँ कम्प्लिट रूपमा कभर्ड कुन लेयरबाट भएको हुन्छ भन्दाखेरि ट्युनिका अल्बुजिनिया लेयरबाट। र अर्को कुरा के भन्छ भन्दाखेरि टेस्टिजको इन्फ्लामेसनलाई के भनिन्छ, टेस्टिजको इन्फ्लामेसनलाई के भनिन्छ भन्दाखेरि अर्काइटिस। टेस्टिजको इन्फ्लामेसनलाई के भनिन्छ भन्दाखेरि अर्काइटिस है त। त आजको पहिलो सेसनमा यति नै, र अर्को सेसनमा चाहिँ यसको कम्प्लिट र यो रिप्रोडक्टिभ सिस्टमको पार्ट 1 अन्तर्गत यति हो। अब पार्ट 2 अर्को टाइम अर्को सेसनमा लिएर आउनेछु। नमस्ते, धन्यवाद, बाइ बाइ।